वेलकम ब्याक टु माई च्यानल। तपाईँहरूलाई स्वागत छ मेरो च्यानल कोच लाइनमा। सो गाइज म चाहिँ धेरै दिनपछि आएको छु, म रेगुलर हुन पाएको थिइनँ। सो गाइज अनि त्यो ट्रकवाला पार्ट 2 चाहिँ म अब हालिनेछु, किनभने अहिले त हाल्न पाइनँ, किनभने अर्को एउटा भिडियो बनाउनु गइरहेको छु। सो गाइज यो भिडियोलाई चाहिँ अगाडि गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब कमेन्ट हानिदिनु होला गाइज। अब चाहिँ म एउटा मोड लगाउँछु, थाहा होला तपाईँहरूलाई कुन मोड लगाउँछु भनेर। रिस्टार्ट, यस। यो चाहिँ मेरो अहिलेसम्मको फेभरेट मोड हो गाइज, फेभरेट। सो गाइज अब चाहिँ भिडियो चाहिँ सुरु गर्न लागेको समय त गाइज यो चाहिँ guys.
Okay. Okay. Okay guys. सो गाइज हामी चाहिँ भिडियो पनि खत्तम गर्न सकेको छौँ। सो गाइज आजको लागि यति नै। अब हामी मिल्छ अर्को भिडियोमा। त्यति बेलासम्म गर्नु होला, बस्नु होला। सो गाइज बाई बाई, सी यू टुमारो। ओके गाइज, टिल देन टेक केयर गाइज। आफ्नो केयर गर्नु होला है त गाइज। बाई बाई। अब चाहिँ अनि गाइज एउटा कुरो होइन, भिडियोलाई चाहिँ फेरि लाइक गर्न चाहिँ नबिर्सनु होला होइन, because my video is very खतरनाक. So guys, bye bye. अनि फेरि भन्दैछु guys, take care.